परिचय पत्र नभएका मतदातालाई पनि भोट खसला दिने निर्वाचन आयोगको तयारी मलमाथि खनिए प्रधानमन्त्री देउबा लगायत नेकपा एमालेको चाकरी गर्न थालेको आरोप। वैशाख 30 पछि गठबन्धन बागमतीमा सलल्ल बगेर जान्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई पाउन लाग्न बानी परेको माओवादीलाई आफ्नो किचन किन चाहियो? एमालेलाई जिताएर के गर्ने? ओलीले स्थानीय सरकार पनि भङ्ग गरिदिन्छन्। प्रधानमन्त्री देउबाको भनाई। चुनावमा कलाकार कसको समर्थन कसलाई, यसबारे सम्पूर्ण जानकारी। यदि बाँकीकै कारण गठबन्धन हार्यो भने त्यसको परिणाम राम्रो नहुने देउबाको चेतावनी। सत्ता गठबन्धनको चुनावी सभा जारी, अझै पनि आरोप प्रत्यारोपमा उत्रियो गठबन्धन। स्थानीय तह निर्वाचन अग्रगमन र प्रतिगामी बीचको लडाईँ भएको प्रचण्डको भनाई। एमाले र माओवादी कार्यकर्ताबाट राप्रपा उम्मेदवारमाथि हातपात कारबाहीको माग। आज राति 12 बजेदेखि सीमा नाकाहरू बन्द। भारत र चीनका सीमा नाका सिल गरिँदै रामायणको कथा सुनाउँदै ओलीले भने बाकस आँखाबाट एकछिन पनि ओझेलमा पर्न दिनु हुँदैन। रुकुम पूर्व पुथाउर गङ्गा 11 मा एक महिलाको शव फेला। कसको हो त आखिर त्यो शव? सम्पूर्ण जानकारी। कर छल्ने 2 जना विरुद्ध 27 करोड जरिमाना दाबी गर्दै मुद्दा। उत्तरी गोर्खामा बिरामी म्यादीलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। अहिलेसम्म 4 म्यादी प्रहरीको मृत्यु। आचरण विपरीत गतिविधि गर्ने 48 जना बर्खास्त। बाँकेमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। रागोले हान्दा बाबुको मृत्यु, छोरी गम्भीर घाइते। आज 27 गतेदेखि 30 गतेसम्म मदिरा बिक्री वितरणमा रोक लगाइयो। घर दैलोमा पुगेका उम्मेद्वार बेहोस भएपछि सचेत रहन प्रहरीको अनुरोध। उम्मेद्वारहरूलाई सुकुम्बासीको अनुरोध भो अब हाम्रो बस्तीमा नआउनुहोस्। घुस लिँदा दिँदै समातिबेका प्रहरी विरुद्ध भ्रष्टाचारको मुद्दा। दैलेखमा सकेट बम भेटियो। कसले लाग्यो त सकेट बम? यसबारे सम्पूर्ण जानकारी आजको भिडियोमा। अपरिचित व्यक्तिले दिएको प्रसाद नखान प्रहरीको निर्देशन। धारिलो हतियार प्रयोग गरी 1 जनाको मृत्यु। गायिका समीक्षा अधिकारीको आयो अर्को स्टाटस। पल्साहा कहिले छुट्दैछन्? यसबारे सम्पूर्ण जानकारी। अन्ततः पल्साहा निर्दोष भएको खुलासा। निर्वाचन पछि पल्साहा छुट्ने खबर आयो। र परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। एससीको रिजल्ट कहिले आउँछ? यसबारे पनि सम्पूर्ण जानकारी। 12 को परीक्षा सर्यो या सरेन? आजको भिडियोमा अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। आसन्न स्थानीय तहको चुनावको सुरक्षामा खटिएका 4 जना म्यादी प्रहरीको मृत्यु भएको छ। 2 जनाको लडेर मृत्यु भएको हो। 1 जना मृत अवस्थामा भेटिएको र अर्काले भने आत्महत्या गरेको प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसीले जानकारी दिएका छन्। यही वैशाख 3 गते घरबाट कार्यक्षेत्रमा फर्किने क्रममा नुवाकोटमा भिरबाट लडेर बेलकोटीगढी नगरपालिका 12 सत्तारीका 26 वर्षीय योगेन्द्र नेउपानेको मृत्यु भएको हो। त्यस्तै वैशाख 8 गते सिन्धुपाल्चोकको चौतरा सागाचोक गढी नगरपालिका 6 मा खटिएका 40 वर्षीय दुर्गासिंह बस्नेतको भिरबाट लडेर मृत्यु भएको हो। सोही नगरपालिका 7 स्थित मेलचौरमा प्रशिक्षणमा सहभागी हुने क्रममा चौतारा नवलपुर सडक खण्डको डिलबाट खसेर मृत्यु भएको हो। हुम्ला सर्केगाड गाउँपालिका 6 घर भएका अन्दाजी 45 वर्षीय जसबहादुर रोकाया वैशाख 15 गते सिमेटको माथिल्लो बजारमा मृत अवस्थामा भेटिएका थिए। सिमकोटको माथिल्लो बजारमा मृत अवस्थामा भेटिएका थिए। त्यस्तै सिन्धुपाल्चोकी एक महिलाले विष खाएर आत्महत्या गरेकी छिन्। वैशाख 30 गते देशभरका 753 स्थानीय तहका तहमा एकैपटक हुन लागेको निर्वाचनको सुरक्षाका लागि
1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। तीमध्ये 48 जनालाई कारबाही स्वरूप बर्खास्त गरिएको छ। उनीहरूले आचरण विपरीतका गतिविधि गरेका कारण केहीलाई बर्खास्त गर्नेदेखि केहीलाई कानुनी कारबाहीका लागि हिरासतमा पनि राखिएको प्रहरीले जनाएको छ। एसएसपी केसीका अनुसार सामाजिक सञ्जालको दुरुपयोग, मादक पदार्थ खाने र तोकिएको समयमा उपस्थित नहुने प्रहरीलाई कारबाही गरेको जनाएको छ। 40 दिनका लागि निर्वाचन सुरक्षामा खटिएका म्यादी प्रहरी जवानहरूको सेवा सुविधा पाउने व्यवस्था गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनलाई बाँदरको संज्ञा दिएका छन्। पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, तपाईहरूले पशुपतिमा जाँदाखेरि कति बेला बाँदरले फूलको टोकरी खोसेर लान्छ? त्यहाँ त एउटा मात्रै बाँदर आउँछ, यहाँ त 5 वटा बाँदर एकैचोटि आउँछ। हामी शान्तिपूर्ण निर्वाचनको पक्षमा छौँ। उनले नेकपा एमाले विजयी भइसकेका वैशाख 30 गते एउटा कर्मकाण्ड पूरा गर्न बाँकी रहेको बताएका छन्। जनताले निर्भय ढङ्गले मतदान गर्ने वातावरण बनाउनु पर्ने उनको भनाइ छ। ओलीले भने, मतको रक्षा सुदृढ ढङ्गले गर्नुपर्छ। रामायणमा कथा छ, राम र सीताको सुरक्षाको लागि 12 वर्ष लक्ष्मण सुतेनन्। हामीले मतदानको नतिजा नआएसम्म नसुत्ने होइन, आँखा झिमिक गर्न पनि हुँदैन। गठबन्धन मतले जित्ने होइन। अघिल्लो निर्वाचनमा हामीले भरतपुरमा हेरेका छौँ। भोटले हारेपछि मतपत्र च्यात्ने, चपाउने, निल्ने के गर्न सकेछ। नचाहिने जस्तै त्यही गठबन्धनले गर्छ। गठबन्धन चुनाव जित्नको लागि सबै अस्त्र प्रयोग गर्ने आरोप लगाएका छन्। तपाईहरूले सिन्धुपाल्चोकको सभामा एउटा माओवादीको नेताले माओवादीको भाषण युट्युबमा छ, सबैले हेर्नुहोला। आयोगले सुनेको छैन थाहा छैन। सबै अस्त्र प्रयोग गर्ने, कब्जा गर्ने र आफ्ना मान्छेलाई मात्रै प्रवेश गराएर जसरी पनि जित्ने, आफूले मात्रै भोट हाल्ने भनेर भाषण गरेको छ उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अबको 4 दिनमा स्थानीय तहको निर्वाचन छ। देशभर एकैसाथ 753 वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। तर यति बेला एउटै स्थानीय तहले सिङ्गो देश हल्लाएको छ। सत्ता शक्ति सङ्घर्ष सबै आफूतिर तानेको चितवनको भरतपुर महानगरपालिकाका राजनीतिक दलका लागि मात्रै होइन, आम मतदाताको पनि चासो भएको छ। देशको सँगै राजधानी काठमाडौँ महानगरपालिकामा भए पनि राजनीतिको केन्द्रीय थलो भने भरतपुर महानगरपालिका बनेको छ। भरतपुर सत्ता पक्ष र प्रतिपक्ष दुवैको प्रतिष्ठाको विषय बनेको छ। 4 दिनपछि हुने स्थानीय तहको निर्वाचनले भरतपुरमा दिने परिणामले देशको राजनीतिक उतार चढाव हुने निश्चित देखिएको छ। भरतपुरमा आउने मत परिणामले नै हाल कायम सत्ता गठबन्धनको आयु पनि निर्धारण गर्नेछ। त्यसैले पनि यति बेला भरतपुर महानगरपालिकामा परिणाम आउने पक्षमा पार्न अन्तिम कसरत भइसकेको छ। मंगलबार रातिदेखि मौन अवधि सुरु हुने भएकाले प्रतिस्पर्धीहरू यति बेला जित आफ्नो पक्षमा पार्ने दाउसहितको कसरत गरिरहेका छन्। 30 गते हुने स्थानीय तहको निर्वाचनबाट भरतपुर महानगरपालिकाको नेतृत्व गर्न त्रिपक्षीय भिडन्त हुँदैछ। सत्तारूढ गठबन्धनबाट माओवादीकी रेणु दाहाल र प्रतिपक्ष रहेको एमालेबाट विजय सुवेदी मैदानमा उत्रिएका छन्। दाहाल र सुवेदी दुवैको भिडन्तलाई चुनौती दिएका छन् जगन्नाथ पौडेलले। कांग्रेसका पूर्व सांसद पौडेलले गठबन्धनकी उम्मेद्वार दाहाल विरुद्ध उम्मेद्वार दिएर कांग्रेसलाई हलचल मच्चाइदिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गुल्मीमा नेपाली कांग्रेसका कार्यकर्ताले नेकपा माओवादी केन्द्रका नेतालाई कुटपिट गरेका छन्। जिल्लाको कालीगण्डकी गाउँपालिकाको केन्द्र मूर्तिघाटमा कांग्रेसबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार वेदबहादुर थापाका भाइ गोपाल थापा भाइको समूहले गैराती करिब 12 बजे नेकपा माओवादी केन्द्रका पालिका अध्यक्ष लीलबहादुर केसी सञ्जयलाई गम्भीर हुने गरी कुटपिट गरेका छन्। केसीको अनुहारमा गम्भीर चोट लागेको छ। राति करिब 12 बजेतिर समीक्षा बैठक सकेर घरतर्फ फर्कदै गर्दा थापाले 81 बाइकको हेलमेटले टाउकोमा प्रहार गरेको र आफू बेहोस भएर ढलेको केसीले जानकारी दिएका छन्। त्यस प्रस्ताव के गरे आफूलाई केही थाहा नभएको केसीको भनाइ छ। केसीको अहिले गुल्मी अस्पतालमा उपचार भइराखेको छ। यता नेपाली कांग्रेस गुल्मीका सचिव जगदीश भट्टराईले दुई पक्षबीच सामान्य भनाभन भई धकेल्दा केसीलाई सामान्य चोट लागेको बताएका छन्। दुई पक्ष बसेर समस्याको समाधान गर्ने खोज्ने कुरा जारी भएको छ। उनी कालीगण्डकी नगरपालिकाको नेपाली कांग्रेस निर्वाचन परिचालनमा विशेष गरी खटिएका छन्। यता जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक भीमबहादुर दाहालले सामान्य कुटाकुट भएको आफूलाई थाहा भएको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेलाई स्थानीय तह निर्वाचनमा जिताए फेरि पनि स्थानीय सरकार पनि विघटन गर्ने बताएका छन्।
सुदूरपश्चिमको अस्थायी राजधानी समेत रहेको धनगढीमा आयोजित चुनावी सभालाई सम्मान र सम्बोधन गर्दै ओलीलाई जिताई स्थानीय सरकार र संसद सबैतिर हंगामा गर्ने भएकाले जिताउन नहुने बताएका छन्। ओलीजीको पार्टीलाई जिताउनु भनेको संसद भङ्ग गर्न दिनु हो। पहिले पनि संसद भङ्ग गर्ने अधिकार ओलीलाई थिएन, संसद विघटन गर्ने पाइदिन। देउबाले भने एमाले पार्टीलाई जिताएर के गर्ने, फेरि संसद भङ्ग गर्ने, फेरि संसदमा हंगामा गर्ने, त्यस्तो व्यक्तिलाई संसदमा ल्याउनु हुँदैन। एमालेमा ओलीले सबैलाई थर्काएर राखेको आरोप समेत लगाएका छन्। उनले अघिल्लो पटक पनि प्रतिनिधि सभा विघटन गरेपछि आफूहरूले पुनर्स्थापना गरेको स्मरण गराएका छन्। देउबाले भने एमालेले जितेको खण्डमा संसद, प्रदेश, स्थानीय तह भङ्ग गर्न सक्छन्। त्यसैले कांग्रेस र तालमेल भएका ठाउँमा गठबन्धनलाई जिताउनुहोस्। उनले अहिलेको आवश्यकता गठबन्धन बलियो बनाउनु रहेको बताएका छन्। सबै ठाउँमा गठबन्धनको सरकार आवश्यक रहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गोर्खाको उत्तरी भेगमा खटिएका एकजना म्यादी प्रहरी बिरामी परेपछि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी उपचारका लागि काठमाडौँ पुर्याइएको छ। चुम्नुब्री गाउँपालिका 3 स्थित मानसाङ आधारभूत विद्यालयमा खटिएका धार्चे गाउँपालिका खोर्ला गाउँका 51 वर्षीय बेलबहादुर घले बिरामी भएपछि उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको गोर्खा प्रहरी उपरीक्षक केदार खनालले जानकारी दिएका छन्। उनका अनुसार 24 गतेदेखि मतदान स्थलमा खटिएका बललाई पेट दुख्ने समस्या भएपछि हिँडेर करिब 1.5 घण्टामा पुग्ने सिर्दीबास स्थित स्वास्थ्य चौकीसम्म स्ट्रेचरमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि नेपाली सेनाको हेलिकप्टरमा काठमाडौँ स्थित प्रहरी अस्पताल पठाइएको खनालले जानकारी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पुन्था उत्तर गंगा गाउँपालिका 11 मा एक महिलाको शव फेला परेको छ। आज मंगलबार बिहान करिब 9 बजेको समयमा उथाङतुर गंगा 11 मा एक महिलाको शव फेला परेको हो। उतारथुङ गंगा 11 उपल्लो सेराकी 39 वर्षीय जनुमाया बुढाको शव रहेको पर्मु जिल्ला अधिकारी कृष्णबहादुर खड्काले जानकारी दिएका छन्। बिहान मात्र उपल्लो सेरा स्थित जंगलमा शव स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर प्राप्त हुन साथ प्रहरी घटनास्थलमा पुगेको प्रमुख जिल्ला अधिकारी खड्काले बताएका छन्। मृतकको पहिचान खुलेको र शव पोस्टमार्टमका लागि रुकुम पूर्व अस्पताल रुकुमकोटतर्फ ल्याइएको खड्काले जानकारी दिए। शवको पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै घटनाको कारण खुल्ने उनले बताएका छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भरतपुर महानगरपालिका 7 कृष्णपुरमा धारिलो हतियार प्रहार गरी एकजनाको हत्या गरिएको छ। कृष्णपुर स्थित नगर प्लटिङमा आइतबार साँझ अज्ञात समूहको आक्रमणबाट भरतपुर 12 मिलनचोक बस्ने अन्दाजी 30 वर्षीय अनिल परिवारको मृत्यु भएको हो। घाइते परिवारको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। कार्यालयका सूचना अधिकारी नरहरि अधिकारीले घटनाको विषयमा अनुसन्धान सुरु गरिएको जानकारी दिएका छन्। त्यसैगरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले वैशाख 30 गते हुने मतदानको सुरक्षा मध्यनजर गर्दै 20 गते मध्यरातदेखि मदिराजन्य बिक्री वितरणमा रोक लगाएको छ। स्थानीय चुनावको मौन अवधि सुरु भएदेखि मतदान नसकिन्जेलसम्म देशैभरि नै मदिराजन्य पदार्थ बिक्री वितरण बन्द हुने भएका छन्। जिप्रकाले आइतबार एक सूचना जारी गरेर मतदानको दिन अत्यावश्यक र अनुमति लिएर सवारी साधन बाहेकका सवारी साधन बिहान 6 बजेदेखि मतदान सम्पन्न नभएसम्म सञ्चालन नगर्न समेत आग्रह गरेको छ। चुनाव विपरीतका गतिविधि गरेको पाइएमा कारबाही गर्ने चेतावनी समेत काठमाडौँ प्रशासनले जानकारी दिएको छ। दर्शकबिन, स्थानीय तहको निर्वाचन आउन मात्र 4 दिन बाँकी छ। यसपालिको स्थानीय तहको निर्वाचनमा कसले मार्ला बाजी? गठबन्धनले मार्ला या नेकपा एमालेले मार्ला या राप्रपाले मार्ला? तपाईको प्रतिक्रिया के छ? तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। जय नेपाल।